खरिदारको प्रथम पत्रमा पास हुनको लागि जान्नै पर्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू यस भिडियोमा सबै टपिकबाट मात्र महत्त्वपूर्ण छानिएर ल्याइएको छ। कृपया पढाइ प्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु। प्रश्न यी भित्रबाट नै आउने भई हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। सर्वप्रथम प्रचलनमा ल्याउने देश अंक अरब, हवाई पत्र इरान, आइसक्रिम चीन, चिठीमा टिकट टाँस्ने बेलायत, स्वास्तिक चिन्ह भारत, रुमाल इटाली, वैज्ञानिक नाप्तोल जर्मनी, प्रजातन्त्र ग्रीस। यो बारम्बार इक्जाममा आएको प्रश्न है। त्यसैगरी गिटार स्पेनबाट, लुट प्रणाली अमेरिकाबाट, योग्यता प्रणाली बेलायतबाट, सिक्कामा छाप लगाउने लिबियाबाट, पोस्टकार्ड अस्ट्रियाबाट, भित्तेपात्रो इजिप्टबाट, व्यङ्ग्यचित्र नेदरल्यान्डबाट। विश्वमा सर्वप्रथम सगरमाथा आरोहण गर्ने तेन्जिङ शेर्पा एडमन्ड हिलारी। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न है। के त सगरमाथा आरोहण गर्ने तेन्जिङ शेर्पा र एडमन्ड हिलारी न्युजिल्यान्डको है। पृथ्वी गोलो छ भन्ने पाइथागोरस। चन्द्र धरातलमा पुग्ने निल आर्मस्ट्रङ। अमेरिकाका पहिलो राष्ट्रपति जर्ज वासिङटन। मानव मुटु प्रत्यारोपण गर्ने डाक्टर क्रिस्चियन बर्नार्ड। सूर्यको विषयमा अध्ययन गर्ने निकोलस कोपरनिकस। उत्तरी ध्रुवमा पुग्ने रबर्ट पियरी कहिले त सन् 1909मा। दक्षिणी ध्रुवमा पुग्ने एडमन्ड सेन सन् 1911मा। अन्तरिक्षमा पुग्ने युरी गागरिन रुसको। प्रथम संयुक्त राष्ट्र सङ्घका महासचिव ट्रिगवेली नर्वेको। बजेट पास गर्ने व्यक्ति ब्रिटेनका प्रधानमन्त्री रबर्ट बालपोल 1973मा। विश्व भ्रमण गर्ने म्याग्लन। प्रथम स्थापित कार्पोरेसन पनामा रेलरोड कम्पनी अमेरिका। भारतीय स्वतन्त्रता सङ्ग्राम। भारतमा अङ्ग्रेजको प्रवेश सन् 1600मा। अङ्ग्रेजद्वारा बङ्गालमा शासन सुरु 1957मा। भारतीय स्वतन्त्रता सङ्ग्राम सङ्गठित रूपमा सन् 1885 देखि सुरु भई 62 वर्षपछि सन् 1947मा सम्पन्न। अङ्ग्रेज युद्धको पहिलो विद्रोह सन् 1975को सिपाही विद्रोह। भारत 15 अगस्ट 1947मा स्वतन्त्र घोषित। अङ्ग्रेजहरूले जम्मा भारतमा 190 वर्ष शासन गरेन है। ल दक्षिण अमेरिकाबाट महात्मा गान्धी सन् 1915मा स्वदेश फर्केका थिए। असहयोग आन्दोलन सन् 1920। गान्धी युग सन् 1919 देखि 1947। गान्धीको हत्या सन् 1948 जनवरी 30। हत्या गर्ने नाथुराम गोडसे। ठाउँ दिल्ली। चरखा आन्दोलन सन् 1920। भारतमा नुन ऐन सन् 1930मा। द्वितीय विश्वयुद्ध कहिले सुरु भयो? 1 सेप्टेम्बर 1939बाट सुरु। द्वितीय विश्वयुद्ध प्रमुख कारण असमान भर्सेलिस सन्धि। द्वितीय विश्वयुद्धमा एकतिर जर्मनी इटाली जापान थिए भने अर्को पक्षमा बेलायत रुस फ्रान्स अमेरिका आदि। 6 अगस्ट 1945 अमेरिकाद्वारा हिरोसिमामा अणुबम प्रहार। नाम के थियो? लिटिल बॉय। त्यसै गरी 9 अगस्ट 1945 अमेरिकाद्वारा नागासाकीमा अणुबम प्रहार। नाम के थियो? फ्याटम्यान। त्यसै गरी थप जानकारी। द्वितीय विश्वयुद्धमा 1,46,00,000 सैनिक मारिए। द्वितीय विश्वयुद्ध करिब 1 करोड सर्वसाधारण मारिए। द्वितीय विश्वयुद्धमा 1192 खरब डलर खर्च भएको थियो। द्वितीय विश्वयुद्धपछि अमेरिका र रुस शक्तिशाली राष्ट्र बने। द्वितीय विश्वयुद्धमा जर्मनीको नेतृत्व हिटलरले गरेका थिए भने इटालीको मुसोलिनीले। हिटलरको बन्दी अवस्थामा लेखेको ग्रन्थ मेन क्याम्प। द्वितीय विश्वयुद्धका कारण विभाजित जर्मन सन् 1990मा। 2 सेप्टेम्बर 1945मा द्वितीय विश्वयुद्धको अन्त्य भयो। सबैभन्दा पछि आत्मसमर्पण गर्ने देश जापान। प्रथम विश्वयुद्धको सुरुवात सन् 1914 जुलाई 28मा। अस्ट्रेलियाले सर्बियामाथि आक्रमण गरी युद्धको घोषणा। प्रथम विश्वयुद्धमा एकतिर जर्मनी अस्ट्रिया टर्की रुस हङ्गेरी आदि देश थिए भने अर्को पक्षमा बेलायत फ्रान्स इटाली अमेरिका जापान आदि थिए। त्यसै गरी प्रथम विश्वयुद्धको अन्त्य सन् 11 नोभेम्बर 1914 भर्सेलिस सन्धि पछि। सुरु 1914 जुलाई 28, अन्त्य 11 नोभेम्बर 1918 है। तर यहाँ 14 दिएको छ, यहाँ चाहिँ अलि मिस्टेक छ है। 1918 हुनु पर्थ्यो। प्रथम विश्वयुद्धमा धेरै क्षति बेहोर्ने देश जर्मनी अस्ट्रिया र रुस। प्रथम विश्वयुद्धमा जर्मनीका राजा कैजर विलियम द्वितीय थिए। प्रथम विश्वयुद्ध 1561 दिन चलेको थियो। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने दोस्रो विश्वयुद्ध हुँदा युद्ध शमशेर थिए है। प्रथम विश्वयुद्धमा नेपालका 16,544 जना सेना सङ्कलन थिए। अन्तर्राष्ट्रिय सीमा रेखाहरू मेकमोहन लाइन। ब्रिटिस प्रतिनिधि सर एमसी मोहनद्वारा सन् 1914मा चीन र भारतबीच निर्धारण गरिएको 70 माइल लामो सीमा रेखालाई एमसी मोहन लाइन भनिन्छ है। हजुरहरूलाई यी पुरै अवधारणा याद गर्नु पर्दैन है। हजुरलाई यति मात्र थाहा हुनु पर्यो
कि यो लाइन कुन कुन देश बीच रहेको छ? त एन्सर के हो? भारत र चीन बीच है। ल त्यसै गरी रेड क्लिफ लाइन सन् 1947 में भारत र पाकिस्तान बीच निर्धारित सीमा रेखा कुन कुन देश बीच? भारत र पाकिस्तान। लाइन को नाम रेड क्लिफ लाइन। सिगफ्रिड लाइन जर्मनी द्वारा निर्मित जर्मनी र फ्रांस बीच को सीमा रेखा। मेनरेहम लाइन रूस र फिनलैंड बीच को सीमा रेखा। ड्युरेन्ड लाइन यो सन् 1896 में भारत र अफगानिस्तान बीच निर्धारण गरिएको सीमा रेखा हो, जसलाई हाल अफगानिस्तानले अस्वीकार गर्दछ। मृत्यु रेखा यो बारम्बार इक्जाममा आएको प्रश्न हो है। मृत्यु रेखा अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय जल सीमा रेखा। रूसी अक्टोबर क्रान्ति रूसको राज्य क्रान्ति सन् 1917 में भएको थियो। रूसमा बेल्सिविक क्रान्तिको नेतृत्व लेनिनले गरेका थिए। यो चाहिँ जार शासनको अन्त्य गर्नको लागि गरिएको थियो है। ल त्यसै गरी विश्वका विभिन्न भूगोलका खोजकर्ताहरू। अस्ट्रेलिया खोजकर्ता क्याप्टन जेम्स कुक कहाँको? त बेलायतको। भारतको खोजकर्ता भास्को डिगामा पोर्चुगलको, कहिले त 1498 में। ब्राजिलको खोजकर्ता पेड्रो अल्मारेज पोर्चुगलको। केप अफ भर्डे एन्टोनियो डी नोली अमेरिकाको। अमेरिका क्रिस्टोफर कोलम्बस इटालीको, कहिले त 1492 में। पश्चिमी द्वीप क्रिस्टोफर कोलम्बस इटालीको। न्यूफाउन्डल्यान्ड जो क्याबोट न्यूजीलैंड। एवल थम्सन नेदरल्यान्ड। थेम्स नदी कोर्नेलिस ड्रेबल। लिच्छवीका करहरू यस सम्बन्धी पनि लोकसभाले बारम्बार क्वेसन सोधिरहेको छ। भाग कर कृषि उत्पादनमा लगाइने कर। भोग कर पशुपालनमा लगाइने कर। कर व्यापारिक वाणिज्यमा लगाइने कर। सिंकर फर्निचरमा लगाइने कर। फेरि सुन्नुहोस् है, भाग कर कृषिमा उत्पादनमा लगाइने कर। भोग कर पशुपालनमा लगाइने कर। कर व्यापार वाणिज्यमा लगाइने कर। सिंकर फर्निचरमा लगाइने कर। तेलमा लगाइने कर तेल कर। कपडामा लाग्ने कर चेल कर। भैँसीमा लाग्ने कर मल्ल कर। पसलमा लाग्ने कर अपहरण कर। मनोरञ्जनमा लाग्ने कर गोयुद्ध कर। कसले के चलाए? सेतु मच्छिन्द्रनाथको रथ यात्रा प्रतापमल। बालकको सालनाल काट्ने अंशु वर्मा। रातो मच्छिन्द्रनाथको रथ यात्रा नरेन्द्र देव। इन्द्र जात्रा गुणकामदेव। गाई जात्रा जगत प्रकाश मल। कार्यालय समय 10 देखि 5 देव शमशेर अनि कार्यालय समय 10 देखि 4 चाहिँ भीम शमशेर है, त्यहाँ चाहिँ नझुक्नु होला। कुमारी पूजा गुणकामदेव। झ्यालमा ऐना राख्ने रणजित मल। झ्यालमा बुट्टा राख्ने नरेन्द्र देव। मानापाती रामसा। घोडे जात्रा जयप्रकाश मल। गोदावरीमा 12 वर्ष मेला निमिष। शनिबार बिदा दिने चलन भीमसेन थापा। तामाको पैसा रत्नमल। मोहर महेन्द्रमल। पशुपतिमा भट्ट पुजारी राख्ने चलन याचमल। गौसुकी शिवदेव तृतीय। नेपालमा सर्वप्रथम महिला राज्यको उत्तराधिकारी नायक देवी। पीएचडी प्रभा बस्नेत। मन्त्री द्वारिका देवी ठकुरानी। त्रिवीबाट पीएचडी बिनु लोहनी। राजदूत बसिन्देश्वरी शाह। इन्जिनियर कान्ति मल। नेपालमा सर्वप्रथम शाह उपाधि धारण गर्ने कुलमण्डन खान। अहिरवंशी राजा बहरसिंह। नेपाल उपत्यकाका राजा धर्माकर। सूर्यवंशी राजा भूपी वर्मा। किरातवंशी राजा यलम्बर। गोपालवंशी राजा भुक्तमान। त्रिविका कुलपति कान्ति राज्य लक्ष्मी। राष्ट्र बैंकका गभर्नर हिमालय शमशेर जबरा। त्रिविका उपकुलपति सुडर शमशेर जबरा। निर्वाचन आयुक्त सुरेन्द्र बराल। न्यायाधिवक्ता कालीप्रसाद उपाध्याय। महालेखा परीक्षक चन्द्रबहादुर थापा। लोकसेवा आयोगका अध्यक्ष अनिरुद्ध प्रसाद उपाध्याय। पब्लिक सर्भिस कमिसनका सभापति सरदार नरेन्द्रमान सिंह प्रधान। मल्लकालमा प्रचलनमा रहेका पदहरू चौतारा प्रधानमन्त्री। महापात्र स्थानीय शासक। अमात्य मन्त्री सरहको पद। परमाण भारदार। उभय सैनिक अधिकारी। उमारा गाउँ स्तरको प्रशासक। प्राचीन नेपालका अन्तिम ऐतिहासिक राजाहरू किरातीवंशी गस्ती। वीरवंशी भुवन सिंह। सोमवंशी भास्कर वर्मा। गोपालवंशी यशगुप्त। सूर्यवंशी विजय कामदेव। ठाकुरवंशी शंकरदेव। गोरखाका राजा पृथ्वीनारायण शाह। तनहुँका राजा हरकुमार सेन। चौदण्डीका राजा कर्णसेन। पाल्पाका राजा पृथ्वीपाल सेन। काठमाडौँको मल्ल राजा जयप्रकाश मल। भक्तपुरका मल्ल राजा रणजित मल।
पाटनका मल्ल राजा तेज नरसिंह मल्ल है। ल यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू।